Hello guys, welcome back Cal Technology. My guys, आज मसँग रहेको छ Samsung को a51 भन्ने मोडल जुन फोनलाई तपाईले डिस्प्ले फेर्दाखेरि प्राय सो फिंगर नचल्ने समस्याहरू आउने गर्छ। र अर्को के छ भनेपछि फिंगर नचल्नुको धेरै कारणहरू छ। तर त्यसमा पनि केही कारणहरू छ तपाईले चाहिँ सिम्पली बुझ्न सक्नुहुन्छ। फिटनेस यदि तपाईको ठीक छ भने एयर कहीँबाट पनि छिरेको छैन भने त्यस्तो केसमा तपाईको फोनमा चाहिँ फिंगर मजाले चल्छ। अर्थात त्यस्तो केसमा तपाईको फिंगर चल्ने नै अवस्था हुन्छ। यदि तपाईको डिस्प्लेमा चाहिँ जुन हाम्रो फिंगर जहाँ सेन्स गर्छ नि त्यो ठाउँ यदि होल ठीक छ भने त्यहाँ कुनै पनि ब्लर छैन, कुनै पनि डिस्टर्ब छैन, फोर्स छैन भने त्यो इल मजाले चल्छ। अर्को कुरा के छ भनेपछि तपाईको फोनमा फिंगर मजाले बसिसक्यो, सबै क्लियर छ, डिस्प्ले पनि ओरिजिनल छ भन्ने पनि नचल्ने अवस्था हुन्छ। a51, a71, f70 हरू नर्मली यस्ता फोनहरुमा चाहिँ समस्या आउँछ। तर के छ भनेपछि तपाईले विचार गर्नुपर्ने के छ भने फिटिङ राम्रो गर्नुला र त्यसपछिको कुरा के छ भनेपछि तपाईले फ्ल्याक्स चेक गर्नुला। अर्को पनि के छ भने तपाईको जुन फिंगर सेन्सरसम्म गएको जुन फ्ल्याक्स छ त्यो क्लियर छ भने त्यहाँ कुनै पनि डाउट छैन भने तपाईले के गर्न सक्नुहुन्छ भने तपाईको फोनलाई एकदमै म बेस्ट आइडिया भन्छु। तपाईको फोनलाई चाहिँ म यहाँ भिडियोमा देखाउँछु के गर्नुपर्छ। हामीले चाहिँ फिटिङ गर्दाखेरि के कुरा विचार गर्नुपर्छ र अर्को कुरा के छ भने चाहिँ फिटिङ गइसकेपछि के छ भने त्यहाँनिर तपाईले एउटा फोनलाई चाहिँ फ्याक्ट्री रिसेट गर्नुला। सेटिङ भित्रै गएर तपाईले फ्याक्ट्री रिसेट गर्नुपर्छ। यहाँ धेरै कुराहरुमा चाहिँ धेरै फोनहरुमा चाहिँ धेरै युट्युबहरुमा चाहिँ देखिरहेको छु र टेक्निशियनले पनि धेरै कुरा के गर्छ भनेपछि सकेसम्म तपाईको फोनलाई चाहिँ कम्पनीकै फाइल हाल्नु होला, Samsung केयरकै फाइल हाल्नु होला। त्यस्तो गर्दाखेरि तपाईको फोनमा चाहिँ मजाले फिंगर चल्छ, कम्पनीकै फाइल राख्नु होला भन्ने कुरा गर्छ। तर पर्दैन, तपाईले कम्पनीको फाइल केही पनि राख्नु पर्दैन। जस्ट तपाईको फिटिङ राम्रो हुनु पर्यो। फिटिङ राम्रो छ भने तपाईको फोनलाई फ्याक्ट्री रिसेट गर्न सक्नुहुन्छ। यसरी फ्याक्ट्री रिसेट गइसकेपछि तपाईको फोनमा मजाले फिंगर चल्नेछ। र अर्को कुरा के छ भने चाहिँ फिंगर क्यालिब्रेटको समस्या धेरै आउँछ। त्यस्तो केसमा फिंगर धेरै चाहिँ अब फिंगर क्यालिब्रेट गर भन्छ है। अब क्यालिब्रेट गर्नै पर्छ भन्ने पनि अवस्था छैन। सबैले त्यही भन्छ, फिंगर क्यालिब्रेट गर, म्यासेज आइरहेको हुन्छ। अब त्यसले भनेको हामीले चाहिँ के सोच्छ भने चाहिँ फिंगर क्यालिब्रेट भनेको सिम्पल कुरा हो हैन, अब सफ्टवेयरले क्यालिब्रेट गर्नुपर्छ भन्ने हुन्छ। नो, त्यस्तो हुँदैन। सो गाइज, म आज रिक्वेस्ट गर्न चाहन्छु तपाईहरु कुनै पनि फोनको डिस्प्ले फेर्दै हुन्छ भने तपाईले विचार गर्नुपर्छ कम्पनीको फाइल हाल्नु पर्दैन, डिस्प्ले ओरिजिनल हुनुपर्छ र जस्ट तपाईले फोनलाई फ्याक्ट्री रिसेट गर्नुस् यदि ठीक छ भने। ओके गाइज, ढिला नगरिकन हामी भिडियोमा जानेछौँ। त्योभन्दा पहिले तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु यो भिडियो हेर्नुभन्दा पहिले कृपया यो स्टेपहरु प्रत्येक स्टेप तपाईले फलो गर्नुस्। मैले बनाएको हरेक भिडियो मैले आफ्नो प्र्याक्टिकली राखेको हुन्छु। सो तपाईले एकदमै केयरफुल त्यो भिडियोलाई चाहिँ एकदमै केयरफुली तपाईले हेर्नु होला र तपाईले फलो गर्दा कुनै पनि भिडियो तपाईले त्यहाँ फेल खानुहुन्न। सो गाइस, म रिक्वेस्ट गर्न चाहन्छु अब हामी भिडियोमा जान्छौँ। ओके गाइस, लेट्स स्टार्ट। अब तपाईले यहाँ देख्नुहुन्छ जसै म यो कभरलाई चाहिँ डिस्प्ले झिकिसकेपछि देख्नुहुन्छ यहाँनिर 4 हुन्छ। 4 हामीले प्रोपरली झिकेर पनि कहिलेकाहीँ पुग्दैन। सो हामीले चाहिँ लिक्विड राखेर टिन राखेर चाहिँ सकेसम्म वास गर्नु होला। तर वास गर्दाखेरि के छ भनेपछि अब यो फोनलाई देख्नुहुन्छ जहाँनिर फिंगरको सेन्सर छ नि, अब यो फिंगरको सेन्सर जहाँनिर छ त्यसको छेउमा पनि सानो त्यो फर्म राखिदिएको हुन्छ। त्यहाँ एयर चाहिँ हाम्रो चाहिँ मजाले एयर चाहिँ कभर होस् भनेर एयर प्रुफ नै राखेको हुन्छ। यहाँनिर देख्नुहुन्छ अब यो मैले जसरी यो वास गर्छु, वास गर्ने क्रममा चाहिँ यहाँनिर सानो कुनै पनि चीजहरु बस्यो भने त्यसमा धेरै डिस्टर्ब गर्छ। त्यसले गर्दाखेरि पनि तपाईको फिटिङमा समस्या आउँछ र अर्को कुरा डिस्प्लेहरु पनि फुट्ने चान्सेस बढी हुन्छ। सो अब यो सानो कुराहरु चाहिँ तपाईले एकदमै केयर गर्नु होला। यसै टास्ने बेलामा पनि हामीले सानो कुराहरु याद गर्न छोड्यो भने, याद गरेन भने के हुन्छ भने अब यो यतिले गर्दाखेरि डिस्प्ले फुट्ने चान्सेस, चाँडै डिस्प्ले थोरै चाहिँ तपाईले फिजिकली खसाल्नु भयो भने पनि डिस्प्ले फुट्ने र थोरै गोजीमा राख्दाखेरि पनि पकेटमै अलि प्रेस बढी भयो भने डिस्प्ले फुट्ने, कभर भित्रै चाहिँ हामीले फिटिङ गर्दै कभरमा राख्दाखेरि नै डिस्प्ले फुट्ने। र अर्को कुरा के छ भने चाहिँ बल्ल तपाईको फिंगर राम्रोसँग चल्छ होला पनि हैन, चलिहाल्यो भने पनि तपाईको कहिलेकाहीँ नचल्ने पनि अवस्था आइन सक्छ। हो यो सानो कुराहरुले तपाईले अलि विचार गर्नुपर्ने। राम्रोसँग वास गर्नु होला, मजाले वास गर्नु होला, फिटिङमा पनि एकदमै केयर गर्नु होला। फिनिशिङ ठीक छ भने जति सक्नुहुन्छ एकदमै केयरफुल्ली फिटिङ गर्नु होला। यसरी फिटिङ गर्नुहुन्छ भने अब यहाँ देख्नुहुन्छ यो लगभग प्रपरली सफा नै छ हैन। देख्नुहुन्छ मेरो काम गर्ने ठाउँ एकदमै 4 देखिरहेछ, माइन्ड नगर्नुला। यहाँ अब यो यति सकिसकेपछि अब विचार गर्नुपर्ने एउटा मात्रै कुरा अब के छ भनेपछि जस्तै मैले यहाँ देख्नुहुन्छ लिक्विड लगाएर म सफा गर्छु र सफा गइसकेपछि अब यहाँ देख्नुहुन्छ मजाले प्रोपरली तपाईले यहाँनिर के गर्नुस् भने चाहिँ ग्लु राख्नुस्।
ग्लु चाहिँ यस्तो राख्नुस् कि तपाईको राम्रोसँग प्रोपरली टाँसिराख्ने ग्लास ग्लु राख्नु होला। जस्तै म यहाँ राख्दैछु, मेरो यो ग्लु चाहिँ तपाईको व्हाइट ग्लु नै हो हैन। तपाईको यस्तै व्हाइट ग्लु नै राख्नु होला। यो ग्लु एकदम राम्रो टाँसिन्छ। अब यसरी हालेको ग्लुले चाहिँ तपाईको कस्तो हुन्छ भने चाहिँ यो समायो भने छुट्ने चान्स कम हुन्छ। भनेको कालो खाले ग्लु हामी राख्ने गर्छौँ, जुन ग्लु चाहिँ तपाईको आफै केही दिनमा चाहिँ उक्किने, घामले चाहिँ आफै मेल्ट हुने र त्यसपछि उक्किहाल्ने यस्तो हुन्छ। त्यसकारण तपाईले यो ग्लु चाहिँ सकेसम्म युज गर्नु होला। किन भन्दाखेरि तपाईको एकचोटि अब यो कस्तो भने फिंगर चेन्ज डिस्प्ले चेन्ज गरेको फोन हो, फिंगर नचल्न सक्छ। के भने उनीहरुलाई चाहिँ फेरि गाह्रो हुन सक्छ। सब तपाई टेक्निशियनले आफै विचार गर्नु होला। र त्योभन्दा पहिले तपाईले यो माथिको एउटा चाहिँ कभर देखिन्छ, यो स्टिकर फाल्नु होला। र यो स्टिकर फाल्दाखेरि के हुन्छ भने बोर्डसँग चाहिँ मजाले चप्किन पाउँछ। यतिले गर्दा पनि धेरै डिफरेन्स पर्छ। सानो एयरहरु पास हुने बाटो पाए नि त। त्यही भएर तपाईले सबै स्टिकरहरु माथिको सबै फाल्नु होला र त्यसपछि मात्रै तपाईको डिस्प्ले चाहिँ टास्नु होला। जब तपाईले चाहिँ टास्नुहुन्छ, टास्ने बेलामा पनि एकचोटि तपाईले केयर गर्नु होला। मैले धेरैचोटि यो टास्ने बेलामा अलिअलि सानो डिस्टर्बहरु भयो भने तपाईको फेरि उकाउनु पर्ने अवस्था आइन्छ। फेरि उकाउँदाखेरि तपाईको अर्कोचोटि फेरि ग्लु राम्रोसँग पुस्न सकिन्न। सुकेको ग्लुहरु तपाईको निकाल्दाखेरि लिक्विडले पुस्नुपर्छ। लिक्विडले पुस्दाखेरि पनि तपाईको त्यति राम्रोसँग जाँदैन। सो तपाईले यो एकदमै केयर गर्नु होला। र त्यसपछि तपाईले फिटिङ गर्नुभन्दा पहिले नै चाहिँ फिंगरलाई चाहिँ चेक गर्नुस्, फिंगर चल्छ भने ओके छ। मैले यो फोनलाई धेरैचोटि तपाईको खोल्न पाएन। अरु भन्दा पहिले चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भने यदि तपाईको फिटिङमा राम्रो छैन भने तपाईको फिंगर चल्दैन। र अर्को कुरा के छ भने तपाईको स्टिकर चाहिँ जुन मैले भर्खर झिकेको स्टिकर थियो, स्टिकर फाल्नु भएको छैन भने पनि चल्दैन। यी कुराहरु विचार गर्नु होला। यो फोनलाई मैले के गरे भनेपछि जब डिस्प्ले फेरिसकेपछि मैले के गरे, डाइरेक्टली यो फोनलाई फिंगर चेक गर्न थाले। फिंगर चेक गर्न खोज्दाखेरि फिंगर चलेन। सो अब फिंगर नचलेपछि हामीले एउटा मात्रै विकल्प के छ भने फिटिङ हेर्ने गर्छौं। फिटिङ राम्रोसँग अब हामीले डिस्प्ले किन्न जाँदाखेरि पनि के भन्छ भने यो डिस्प्ले फिटिङ नगरेसम्म चाहिँ तब हामीले टच चल्दैन भन्छ है। फिंगर चल्दैन, फिटिङ गर्नुस्, एयर कम्प्लिटली एयर चाहिँ कभर गर्नुस्, कुनै ठाउँबाट पनि एयर नछिन्ने गरी प्याक गर्नु होला, अनि मात्रै चल्छ भन्छ। अब यो मानौ तपाईको फिटिङ गरिसक्नु भयो, फिंगर चलेन, त्यस्तो केसमा तपाईले अब डिस्प्ले फिर्ता गर्न पनि पाउनु भएन। किन भन्दाखेरि ग्लु लाग्यो कि वारेन्टी गयो। ग्लु लाग्यो र प्लस तपाईको पछाडीको जुन स्टिकर छ, जुन मैले भर्खर फालेको स्टिकर थियो, त्यस स्टिकर फाल्नेबित्तिकै यसको वारेन्टी सक्यो। वारेन्टी गइसकेपछि अब हामीले गर्न मिल्ने त केही पनि भएन नि। चले पनि नचले पनि डिस्प्ले हामीले राख्नुपर्ने हुन्छ। अब त्यो बेला चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ आफैले। जब तपाईले स्टिकर फाल्नुहुन्छ वारेन्टी गयो र प्लस जब तपाईको टाँसिसक्नुभयो, ग्लु सबै राखिसक्नुभयो, त्यो बेला फिर्ता गर्न जाने पनि अवस्था हुँदैन। त्यो कुरा चाहिँ तपाईले आफै विचार गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईले फिटिङ गर्नुभन्दा पहिले नै तपाईको फिंगर चेक गर्नु होला। यो फिटिङ गरिसकेपछि मात्रै चल्छ भन्ने कुनै छैन है। अब धेरैले चाहिँ अब त्यही नै बुझेको छ कि अहिलेसम्म कि डिस्प्ले मजाले फिटिङ गर्नुस् चल्छ भन्ने कुरा गर्छ नि। अब त्यो कुरा चाहिँ मलाई लाग्छ रङ नै हो। किन भन्दाखेरि अहिलेसम्म कुनै पनि डिस्प्ले मैले यत्रो दिन भइसक्यो हैन, 10 वर्षको एक्सपिरियन्स, लगभग 10 वर्ष पुग्दैछ भनौं न अब यो फिल्डमा मैले काम गरेको। अहिलेसम्मको कुनै पनि एक्सपिरियन्स चाहिँ मलाई अहिलेसम्म चाहिँ डिस्प्ले फिटिङ गरेर मात्रै फिंगर चल्छ भन्ने छैन। चल्यो भने तपाईको फिटिङ नगर्दै नै चल्छ है। यो कुरा विचार गर्नुस्। फिटिङ नगर्दै तपाईको डिस्प्ले चेक गर्नु होला। राम्रो डिस्प्ले छ भने फिंगर चल्छ। तर के छ भने अब डिस्प्ले बेच्नेहरूले चाहिँ त्यही भन्छ कि फिटिङ राम्रोसँग गर्नुस्, प्रोपर फिटिङ गर्नुस् अनि फिंगर चल्छ भन्ने कुरा एकदमै त्यो कुरा चाहिँ विचार गर्नु होला। त्यो हुँदै हुन्न। चल्यो भने फिटिङ गर्नुभन्दा पहिले नै चल्छ। अब त्यो फिटिङ गर्दाखेरि नचल्ने अर्को एउटा मात्रै कारण भनेको तपाईले प्रोपर फिटिङ गर्नुभएको छैन। जहाँनिर तपाईको सेन्सर छ, अब सेन्सरको ठाउँमा चाहिँ सेन्टर पार्नु भएको छैन भने त्यो त चल्ने कुरै भएन नि। अर्को कुरो चाहिँ मैले भने नि सेन्सरको छेउमा जुन जहाँनिर सेन्सर माथि आइरहेको हुन्छ त्यहाँनिर तलतिर तपाईले एउटा फर्म पाउनुहुन्छ। त्यो फर्मले थाहा हुन्छ। त्यो फर्म चाहिँ यदि तपाईले उकाउनु भएको छ, त्यो बिगार्नु भएको छ भने त्यो त फेरि फर्म हाल्नै पर्ने हुन्छ। त्यस्तै गरी फर्म हाल्नुपर्छ। अब त्यसको वरिपरि चाहिँ एयर पास हुनु भएन। बाँकी भनेको जहाँ एयर पास भए पनि केही डिस्टर्ब हुँदैन। र अब अर्को कुरो के छ भने तपाईले यति गर्दाखेरि पनि फिंगर चल्दैन भने अब लास्ट अप्सन भनेको देख्नुहुन्छ नि, यहाँ मैले यो फोनलाई मजाले फिंगर चाहिँ बनाएको छु है। यो फोनमा चाहिँ सेम समस्या थियो। जस्ट मैले यो फोनलाई चाहिँ केही गरेन, फ्याक्ट्री रिसेट गरेँ। त्योभन्दा पहिले तपाईको फोनको कम्प्लिट ब्याकअप चाहिँ गर्नु होला। के छ काम लाग्ने चिजहरु, अब मोबाइल बैंकिङहरु होला के होला हैन।
फोटोसो त होला त्यो सबै कुराहरू तपाईको डेस्कटपमा चाहिँ कपी गर्नु होला केमा सक्नुहुन्छ तपाईको छुट्टै स्टोरेजमा चाहिँ कपी गर्नु होला र त्यसपछि त्यहाँ भएको जति पनि तपाईको जीमेल अकाउन्ट भयो स्यामसङ अकाउन्टहरु छ जे जे अकाउन्टहरु छ सबै लग आउट गर्नु होला र त्यसपछि मात्रै तपाईको फोनलाई चाहिँ फ्याक्ट्री रिसेट गर्नु होला अब फ्याक्ट्री रिसेट भनेको फेरि तपाईको हातले गर्ने हैन जुन हाम्रो चाहिँ भोल्युम अप डाउन थिच्ने र पावर स्विच सँगै थिच्ने गर्छौं त्यसरी हैन तपाईले सेटिङ भित्रै गएर गर्नु होला सेटिङ भित्रै गएर फ्याक्ट्री रिसेट या डाटा ब्याकअपमा चाहिँ गएर फ्याक्ट्री रिसेट नै गर्नु होला त्यसरी गर्दाखेरि तपाईको फोन चाहिँ कम्प्लिटली तपाईको फोन जब रिसेट भएर आउँछ यस्तो केस कि जब तपाईको फिटिङ्स सबै कम्प्लिट ठीक छ अनि तपाईको फोनलाई मज्जाले फ्याक्ट्री रिसेट गर्नुस् फिंगर मज्जाले चल्छ अब यो केसमा तपाईले यहाँ देख्नुहुन्छ मेरो फोनलाई मज्जाले मैले यसरी फिटिङ गरे यहाँ देख्नुहुन्छ मेरो फोनमा चाहिँ फिंगर मज्जाले यसमा चलेको छ र यो फोनलाई मैले सेम अब धेरैले भन्छ तपाई सर्भिस सेन्टरमा जानु होला सर्भिस सेन्टरको सफ्टवेयर हाल्दाखेरि फाइल हाल्दाखेरि मज्जाले चल्छ तपाई जानै पर्दैन नि तपाईको फोनलाई फ्याक्ट्री रिसेट गर्नुस् चल्छ अब कुनै केसमा पर्न सक्छ तपाईले फ्याक्ट्री रिसेट गइसक्दा पनि चलेन भने त्यस्तो केसमा जान सक्नुहुन्छ ओके गाइस